तपाईलाई थाहा नै होला अहिले युट्युब च्यानलमा 0 सब्स्क्राइबरमै कम्युनिटी पोस्ट अनलक हुन्छ। मैले यो युट्युबको अपडेट पहिले नै दिइसकेको थिएँ। तपाईले कम्युनिटी पोस्टमा कुनै पनि टेक्स्ट लेखेर पोस्ट गर्न सक्नुहुन्छ अथवा कुनै पनि क्वेशनको पोल बनाएर पोस्ट गर्न सक्नुहुन्छ। तर कम्युनिटी पोस्टमा कुनै पनि सानो भिडियो अपलोड गर्ने अप्सन भने दिएको हुँदैन। तर पनि तपाईले कुनै पनि दुईटै इमेजलाई कम्बाइन गरेर अथवा कुनै पनि एउटा इमेजमा केही एनिमेसन लगाएर GIF फाइल बनाएर अपलोड गर्न सक्नुहुन्छ। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ कुनै पनि दुईटै इमेजलाई अपलोड गर्न सक्नुहुन्छ अथवा कुनै पनि इमेजमा एनिमेसन बनाएर कम्युनिटी पोस्ट मार्फत पोस्ट गर्न सक्नुहुन्छ। यस्तो इमेजलाई GIF इमेज भनिन्छ। GIF कसरी बनाउने भन्ने बारेमा आजको यो भिडियोमा डिस्कस गर्नेछौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। नमस्कार सबैलाई, म राजु, तपाई हेर्दै हुनुहुन्छ टेक्राज युट्युब च्यानल। स्वागत छ एउटा नयाँ भिडियोमा। सुरु गरौँ आजको भिडियो। तपाईले यसको लागि कुनै पनि एप्लिकेसन डाउनलोड गर्नु पर्दैन। तपाईले कुनै पनि ब्राउजरमा गएर gif.com भनेर सर्च गर्नुभयो भने एउटा वेबसाइट ओपन हुन्छ। तपाईले वेबसाइटको नाम स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तपाईले यहाँ विभिन्न GIF इमेजहरू देख्न सक्नुहुन्छ। तपाईले GIF इमेजलाई डाउनलोड गरेर कम्युनिटी पोस्टमा अपलोड पनि गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो वेबसाइटमा हजारौं GIF इमेज रहेका छन्। यहाँ विभिन्न क्याटेगोरी दिएको छ। गेमिङ, इन्टरटेनमेन्ट जस्ता विभिन्न GIF इमेजहरू डाउनलोड गरेर कम्युनिटी पोस्ट मार्फत अपलोड गर्न सक्नुहुन्छ अथवा तपाईले आफ्नै GIF पनि बनाउन सक्नुहुन्छ। यो वेबसाइटमा लगइन गर्नुपर्नेछ। यो वेबसाइट ट्रस्टेड भएकाले तपाईले कुनै पनि मिडिया मार्फत लगइन गर्न सक्नुहुन्छ। गुगल देखि लगइन गर्नुभयो भने थोरै झन्झट हुन्छ, त्यसैले तपाईले फेसबुक देखि लगइन गर्न सक्नुहुन्छ। म अहिलेलाई पनि तपाईहरुलाई इमेल मार्फत लगइन गरेर देखाउने छु। यसको लागि तपाईले कुनै पनि एउटा इमेल एड्रेस दिनुहोस् र युजर नेममा आफ्नो नाम लेख्नुहोस्। तपाईले पासवर्डमा कम्तीमा एउटा नम्बर, एउटा सिम्बल र एउटा क्यापिटल लेटर अवश्य राख्नु पर्नेछ। पासवर्ड राख्दा आफ्नो जीमेलको पासवर्ड नराख्नु होला। कुनै पनि नयाँ पासवर्ड बनाएर राख्न सक्नुहुन्छ। आई एम नट अ रोबोटमा क्लिक गरेर ह्युमन भेरिफिकेसन पुरा गर्नुहोस्। त्यसपछि साइन अपमा क्लिक गर्नुहोस्। भेरिफिकेसनको लागि तपाईको जीमेलमा एउटा कोड आउँछ। तपाईले त्यो इमेल इनबक्समा नआएर स्प्याममा पनि आउन सक्छ, त्यसैले स्प्याम चेक गर्न नबिर्सिनु होला। साइन अप गरिसकेपछि अब साइन इन गर्नुहोस्। त्यसपछि तपाईको अकाउन्ट रेडी हुन्छ। माथि रहेको प्लस साइनमा क्लिक गर्नुहोस्। त्यसपछि अपलोड फ्रम क्यामेरा रोलमा क्लिक गर्नुहोस्। अब तपाईले आफूले बनाउन चाहेको GIF फोटोलाई एड गर्नुहोस्। तपाईले एउटा भन्दा बढी फोटो पनि चुज गर्न सक्नुहुन्छ। म अहिलेलाई एउटा फोटो मात्र चुज गर्छु। तपाईले फोटो चुज गर्दाखेरि 1.1 को रेशियोमा चुज गर्नुपर्नेछ। तपाईले कम्युनिटी पोस्टमा अपलोड गर्दाखेरि 1:1 रेशियोको मात्र फोटो अपलोड गर्न सक्नुहुन्छ। तपाईले GIF बनाउँदाखेरि 16.9 को रेशियोमा बनाए तापनि कम्युनिटी पोस्टमा भने 16.9 को रेशियोमा अपलोड गर्न सक्नुहुन्न। तपाईले आफ्नो इमेजलाई क्रप गरेर अथवा त्यो इमेजलाई एडजस्ट गरेर 1.1 को रेशियोमा बनाउनुहोस्। त्यसपछि मात्र GIF बनाउनु होला। तपाईले हेर्न सक्नुहुन्छ यहाँ टेक्स्ट, फिल्टर, एनिमेसन, ब्रश जस्ता विभिन्न आइकनहरू देखाइएको छ। तपाईले यी आइकनको प्रयोग गरेर आफ्नो इमेजलाई एनिमेटेड गराउनुहोस्। यहाँ विभिन्न फिचर्सहरू रहेका छन्। तपाईले विभिन्न एनिमेटेड GIF हालेर आफ्नो फोटोलाई एनिमेट गर्न सक्नुहुन्छ। मैले GIF गराइसकेको छु। अब म तपाईहरुलाई मैले बनाएको GIF लाई कम्युनिटी पोस्टमा अपलोड गरेर देखाउँछु। मैले तपाईहरुलाई अघि नै भनेको थिएँ तपाईले 1:1 रेशियोमा मात्र कम्युनिटी पोस्टमा अपलोड गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले 16.9 को गराएको थिएँ, तर मैले मात्र 1.1 रेशियोको मात्र अपलोड गर्न सक्छु। अब तपाईले कम्युनिटी पोस्टको क्याप्सन लेखेर पोस्ट गर्नुहोस्। तपाईको कम्युनिटी पोस्ट सक्सेसफुली अपलोड हुन्छ। यसरी नै तपाईले GIF बनाएर कम्युनिटी पोस्टमा अपलोड गर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। हामी फेरि भेट्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, गुड बाई।